सुरक्षा संवेदनशीलताको दृष्टिले सबैभन्दा अग्र स्थानमा रहेका विश्वका चार व्यक्ति मध्ये पर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति बराक ओबामा, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुपछि चौथो नम्बरमा पर्छन् नरेन्द्र मोदी। उनै मोदीको नेपाल भ्रमणमा आवश्यक सुरक्षा व्यवस्था नेपाल सरकारको प्रमुख जिम्मेवारी बनेको छ। मोदीको 30 घन्टे नेपाल बसाइका क्रममा खास गरी राजधानी काठमाडौँको सुरक्षा व्यवस्था चुस्त बनाउन सरकारले सकेसम्मको प्रयास गरेको छ। त्यसो त नेपालको सुरक्षा निकाय मात्रै होइन, भारतीय पक्षबाट पनि विशेष सुरक्षा तयारी गरिएको छ मोदी भ्रमणका लागि। मोदीको सुरक्षामा कुनै कमी नहोस् भनेर गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय पक्षबीच विशेष समन्वय भइरहेको छ। मोदी सुरक्षाको लागि भारतीय सुरक्षाकर्मीको स्पेसल प्रोटेक्सन ग्रुप एसपिजी दस्ता केही दिन पहिलेदेखि नै नेपालमा आएर काम गरिरहेको छ, जसका लागि भारतबाट 5 डिआइजी सहित 3,000 भन्दा बढी सुरक्षाकर्मी नेपाल आएको बताइएको छ। काठमाडौँ उपत्यकाका प्रमुख नाकादेखि सहरभित्रका विभिन्न स्थानहरू भारतीय सुरक्षाकर्मीको निगरानीमा छन्। नेपालका 3 वटै सुरक्षा अङ्ग पनि आआफ्नो तयारीमा छन्। नेपाल सरकारले नेपाली सेनाको विशेष सुरक्षा बल, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको कमान्डो दस्ता मिलाएर मोदीको सुरक्षाका लागि युनिफाइड कमान्ड बनाएको छ। स्रोतका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाका लागि 4 घेराको विशेष सुरक्षा व्यवस्था मिलाइएको छ। 4 घेराको सुरक्षा अन्तर्गत मोदीको वरिपरि अर्थात् भित्री घेराको सुरक्षा भारतीय सुरक्षाकर्मी एसपिजीले गर्नेछ। त्यसपछि अत्याधुनिक हतियारसहित सादा पोसाकमा नेपाली सेनाको विशेष सुरक्षा दस्ताको घेरा हुनेछ। तेस्रो घेरामा सशस्त्र प्रहरी बलको विशेष रूपमा प्रशिक्षित शार्प सुटरलाई राखिएको छ अनि चौथो तथा अन्तिम घेराको जिम्मा नेपाल प्रहरीलाई दिइएको छ। मोदी नेपाल भित्रीदेखि फर्किने बेलासम्मको सुरक्षा व्यवस्था चुस्त र प्रभावकारी बनाउन भारतीय सुरक्षाकर्मी र नेपाली सुरक्षाकर्मीबीच विशेष समन्वय र सहकार्य गरिएको छ। आइतबार मोदी विशेष विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। त्यसको आधा घन्टा अघिदेखि आधा घन्टा पछिसम्म विमानस्थलमा कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय विमान उडाउन तथा अवतरण गराइने छैन। सोमबार मोदी फर्कने बेलामा पनि साँझ उनको विशेष विमान उड्नु आधा घन्टा अघि र आधा घन्टा पछिसम्म कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमान उडान र अवतरण नगर्ने व्यवस्था मिलाइएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाको जिम्मा नेपाली सेनाको विशेष दस्ताले पाएको छ। जबसम्म मोदीको विशेष विमान विमानस्थलमा रहन्छ त्यति बेलासम्म उनको विमानलाई पनि युनिफाइड सुरक्षा दस्ताले विशेष सुरक्षा दिनेछ। यसबाहेक मोदीका लागि बिएमडब्ल्यूको विशेष बुलेट प्रुफ गाडी भारतबाट नै ल्याइसकिएको छ। भारतीय वायु सेवाको कारको विमानले सेनाको टेक्निकल भेहिकल पनि ल्याइसकेको छ। विमानस्थलमा मात्रै होइन, सडक सुरक्षामा पनि त्यत्तिकै सतर्कता अपनाइएको छ। मोदी विमानस्थल उत्रेर हात होटेल जाने बेलासम्म उनी चढेको गाडी पछ्याउँदै सडकको माथि माथि नेपाली सेनाद्वारा हवाई गस्ती हुनेछ। मोदी भ्रमणका क्रममा उनको रूट तय गरिएका क्षेत्रमा सडकहरू पनि विमानस्थल जस्तै गरी आधा घन्टा अन्य प्रयोजनका लागि बन्द हुनेछन्। जुन जुन सडकबाट मोदी हिँड्छन् त्यो सडक आसपास पनि सुरक्षा दस्ताको विशेष उपस्थितिको व्यवस्था मिलाइएको छ। स्रोतका अनुसार मोदीको रूट पर्ने बाटो छेउका ठुला भवनका छतमा समेत सशस्त्र प्रहरी बलको शार्प सुटर तैनात हुनेछन्। विमानस्थलदेखि हात होटेल, सोही होटेलदेखि शीतल निवास र त्यहाँदेखि संसद भवन अनि सिंहदरबारको बाटोलाई
सील गरिनेछ र त्यहाँ हतियार सहित सुरक्षाकर्मी तैनात हुनेछन्। मोदी बस्ने बौद्ध स्थित ह्याट होटलमा पनि विशेष सुरक्षा व्यवस्था अपनाइएको छ। मोदी पुग्नु तीन दिन अघिदेखि नै उनी बस्ने प्रबन्ध मिलाइएको होटलको मोदी बस्ने तल्लामा भारतीय एसपीजीले आफ्नो दस्ता बाहेक अरू कसैलाई जाने इजाजत दिएको छैन। सुरक्षा व्यवस्थाका लागि भारतबाट ल्याइएका विशेष कुकुरलाई पनि ह्याट होटलमा बस्ने व्यवस्था मिलाइएको छ। आइतबारको विशेष भेटघाटपछि सोमबार बिहान मोदी पशुपतिनाथ दर्शनको लागि जानेछन्। देशको सुरक्षा व्यवस्थाको जिम्मा पनि भारतीय एसपीजीले नै मिलाउनेछ र बाहिरी घेरामा नेपाली सुरक्षा निकायको निगरानी रहनेछ। मोदीले पशुपतिनाथमा पूजा गर्ने बेलासम्म परिसरमा अन्य कसैलाई प्रवेश दिइने छैन र आधा घण्टाको विशेष पूजा अर्चनापछि मोदी पुनः होटलमा फर्कनेछन्। मोदी जहाँ जहाँ पुग्छन् त्यसको आसपासको क्षेत्रमा मोबाइल फ्रिक्वेन्सी समेत डाउन हुनेछ र त्यस्तै सुरक्षाका बीच सोमबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी भारत फर्किनेछन्। उदाउँदो शक्ति भारतका शक्तिशाली प्रधानमन्त्री हुनुको कारण इस्लामिक अतिवादी तथा विभिन्न आतंककारी संगठनले नरुचाएको पात्र भएका कारण नेपालमा त्यस्ता आतंककारी संगठनका सदस्यहरूले आश्रय लिइरहेको आशंका कारण र उनी आफै हिन्दूवादी दल भनेर चिनिने भारतीय जनता पार्टीका नेता भएका कारण पनि मोदी सुरक्षा संवेदनशीलतामा पर्छन्। त्यसैले स्वाभाविक रूपमा उनको सुरक्षाको लागि विशेष व्यवस्था मिलाइएको छ।